नमस्कार प्राइम समाचारमा स्वागत छ म स्वस्तिका श्राष्ठ गरौँ अहिलेसम्म प्रधान न्यायाधीश राणा र सर्वोच्च न्यायाधीशहरूको सङ्घर्ष उत्कर्षमा इतिहासमै पहिलो पटक फुलकोट सहित इजलास बहिष्कारको निर्णय प्रधानमन्त्री र प्रतिपक्षी दलका नेता एकसाथ प्रदेशको भ्रमणमा देउवालद्वारा बाढी पीड़ितसँगको अन्तक्रिया ओली भने कार्यकर्ताको भेटघाटमा व्यस्त विश्वकी सार्वधिक खोजीको सूचीमा रहेको खुकिया तस्कर आटोलियन कोलम्बियामा पक्राउ अमेरिका सुपरदी गर्ने सरकारको तयारी अब समाचार विस्तारमा प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जेवरा र सर्वोच्चका न्यायाधीश बीचको संघर्ष सा उत्कर्षमा पुगेको छ न्यायाधीशहरूले फुलकोट र इजलास बहिष्कारको निर्णय गरेका छन् भने नेपाल बार एसोसिएसनले समस्या समाधानको पहल थालेको छ एक रिपोर्ट न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि उठेको प्रश्न तथा न्यायपालिका शुद्धिकरण र सुदृढीकरणका विषय अहिले बहसमा छन् यसै विषयमा छलफल गर्न नेपाल बार एसोसिएसनका पदाधिकारीले आइतबार एघार बजेदेखि दुई बजेसम्म प्रधान न्यायाधीश जबरासँग भेटवार्ता गरेका थिए नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नभई न्यायालयको सुधार आफूहरूको एजेन्डा भएको बताएका छन् बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको प्रतिवेदन कार्यान्वयनमा लैजानुपर्ने बताए अध्यक्ष श्रेष्ठले अहिलेसम्म आफूहरूले प्रधान न्यायाधीशको राजीनामालाई एजेन्डा नबनाएको पनि बताएका थिए न्यायपालिकामा देखिराखेका जुन समस्याहरू छन् त्यो समस्याहरू समाधान गर्नुपर्दछ भने मुख्य नेपाल बारको ध्ये हो राजीनामा त्यसको एउटा साधन हुनसक्छ साध्य होइन त्यस कारणले गर्दाखेरि राजिनामा दिएर समाधान हुन सक्ने स्थितिमा भयो भने त्यो ठाउँ पनि जानु पर्ला राजिनामा दिएर मात्रै समाधान नहुने हो भने मात्रै हामीलाई चाहिँ हुँदैन बारका पदाधिकारीले प्रधान न्यायाधीशसँगको भेटमा मन्त्री परिषदमा भागभन्डा खोजेको न्यायालयको सुदृढीकरणको विषयमा पहल नलिएको पेशी तोक्ने विषयमा रहेका कमजोरी हटाउन नखोजेको लगायतका कुरा राखेका थिए प्रधान न्यायाधीश सचिनुपर्ने कुराहरू छ सर्वोच्च अदालत प्रशासन सचिनुपर्ने कुराहरू छ र कहीँ कतिपय ऐन कानुनहरू संशोधन गर्नुपर्ने कुराहरू छ र कति हामी बारका कानुन व्यवसायी साथीहरू हामी आफै पनि सच्चिनुपर्ने सुधारिनुपर्ने आचार संहिताको पालनाका कुरा नयाँ आचार संहिता थप परिमार्जित गर्नुपर्ने कुरा नयाँ ऐन संशोधन गर्नुपर्ने कुरा लगायतका यावत कुराहरू छन् त्यसै गरी न्याय परिषदसँग सम्बन्धित विषयहरू पनि कतिपय कानुनविद्हरूले भने नेपाल बार एसोसिएसनले पनि प्रभावकारी भूमिका खेल्न नसक्दा समस्या आएको आरोप लगाएका छन् अधिवक्ता टीकाराम भट्टराईले देश र जनताको भावना अनुसार बारले भूमिका खेल्नुपर्ने बताए आजको प्रारम्भिक बारको प्रतिक्रिया हेर्दाखेरि सेवाग्राहीको भावना अनुरूपको छलफल भएको हामीले पाएनौँ न्यायपालिकाको सुधार अब सानातिना झिना मसिना गोला प्रथा वरिष्ठ अधिवक्ता अटोमेसन यहाँ मात्र सीमित छैन त्योभन्दा धेरै अगाडि बढिसक्यो परिस्थिति परिस्थितिलाई बारले गम्भीरतापूर्वक बुझेन कि भन्ने लाग्यो न्यायपालिकामा भ्रष्टाचार विकृति विसङ्गति भएका कुराहरू उठेका छन् यो समग्र विषयमा न्यायका उपभोक्ता जनता र कान व्यवसायीले बारको धारणा खोजेका हुन् तर आजको छलफलबाट त्यो मूर्त रूपमा आएको पाइएन प्रधान न्यायाधीश र बारका पदाधिकारीको भेटमा मङ्गलबारदेखि गोला प्रथाबाट पेसी तोक्ने सहमति भएको बताइएको छ जबराले गोला प्रथाबाट पेशी तोक्न कुनै समस्या नभएको भन्दै मङ्गलबारदेखि नै लागू गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् प्रधान न्यायाधीश राणाले गजेन्द्र हमाललाई मन्त्री बनाउनमा आफ्नो कुनै संलग्नता नभएको बताएका थिए न्यायालयको नेतृत्व गरिरहेका राणा, राणा पछिल्लो समय राजनैतिक भागभण्डार र मन्त्री चयनको विषयमा मुछिएका थिए मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश राणाको कोटा छुट्याइएको विषयले उनी विवादमा तानिएका थिए तर राणाले गजेन्द्र हमाललाई मन्त्री बनाउन आफ्नो कुनै संलग्नता नरहेको र हमालसँग आफ्नो आउजाउ समेत नभएको उत्तर दिएका छन् अब सोमबार बस्ने सर्वोच्च अदालतको फुलकोट बैठकमा बारका प्रतिनिधि पनि उपस्थित हुने र विवादित विषयमा टुङ्गो लगाउने विश्वास लिएको छ तर सर्वोच्च अदालतको पूर्ण बैठक फुलकोटमा अरू न्यायाधीश अनुपस्थित हुने भएका छन् आइतबार अपरान्न बसेको सर्वोच्च अदालतका न्यायाधीशहरूको बैठकले सोमबार बोलाइने फुलकोट बैठकमा सहभागी नहुने सहमति गरेको छ विश्रामपछि स्वागत छ अब समाचार प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालले दुईदेखि चार दिनपछि अघि पछि भए पनि कंग्रेसको महाधिवेशन गराएर छान्ने बताएका छन् पास्थरको फाल्गुनन्द गाउँपालिकामा आयोजित कार्यकर्ता भेलामा बोल्दै दे प्रधानमन्त्री देउवाले प्रदेश महाधिवेशन पार पर सार्ने पक्षमा आफू नरहेको बताएका हुन् महाधिवेशन तोकिएकै मितिमा गर्ने भन्दै दुईदेखि चार दिन यताउता भएर केही फरक नपर्ने उनले बताए सभापति देउवाले पार्टीको आन्तरिक अधिवेशन हार्दिकताका साथ सम्पन्न गर्नका समेत निर्देशन दिएको बताए पार्टीभित्र सकेसम्म सहमति गरेर अगाडि बढ्ने सहमति नभए लोकतान्त्रिक अभ्यास गरेर जाने सभापति देउवाले चुनाव हारेकोले जितेकोलाई काम गर्न दिनुपर्ने बताए प्रधानमन्त्री देउवाले सरकारले बाढी पहिरो र डुबानबाट प्रभावित भएकाहरूलाई उचित राहत र सहयोग उपलब्ध गराउने पनि बताए प्रधानमन्त्री देउबाले मृतकको परिवारलाई दुई लाख उपलब्ध गराउने उनले बताए बाढी प्रभावित जिल्लाको समस्या समाधानका लागि नै आफू प्रदेश एकको बाढी प्रभावित जिल्लाको निरीक्षणमा आएको उनले बताए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल बाहेक अरू नेतालाई पार्टीमा फर्कन आग्रह गरेका छन् गृह जिल्ला झापामा पुगेका ओलीले माधव नेपाललाई भने फेरि नेकपा एमाले नलिने उनले बताए माधव नेपाल बाहेक अरू पार्टीमा फर्कन आग्रह गर्दै अध्यक्ष ओलीले ने, माधव नेपाल जस्तो आपराधिक तत्वलाई फेरि नेकपा एमाले नलिने उनले बताए माधव नेपालको पछि लाग्ने मान्छे देखेर अचम्म लागेको अध्यक्ष ओलीले टिप्पणी समेत गरे झापामा वृहत पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले प्रचण्ड माधवलाई आफूहरूले दिएको जुगामा ताउ नलगाउन आग्रह गरे अध्यक्ष ओलीले हामीले चुनाव जिति दिएर संसदमा ल्याइएको बताउँदै प्रचण्डको फुर्ती हामीले जोगाइदिएको दावी समेत गरे माधव नेपाललाई अपराधी तत्वको संख्या दिदै ओलीले उनलाई एमालेमा अब कुनै स्थान नरहने उनले बताए समाचारको सिलसिला जारी छ हामी विश्राम पछ्याउँछौँ। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार विश्वकै सार्वधिक खोजीको सूचीमा राखिएको कोलम्बियाका लागु तस्कर आटोलियललाई कोलम्बियामा सरकारले अमेरिकी गर्ने भएको छ आटोलियनलाई पक्राउ गरेपछि अमेरिकी सुपरदर्गी बारे कोलम्बिया सरकारले जानकारी दिएको हो दायरो एन्थोनिया उसोगा पुरा नाम रहेको उनी कोलम्बियाका सबैभन्दा शक्तिशाली तस्करी समूहका नायकी मानिन्छ वर्षौदेखि लागु पदार्थको तस्करी गर्दै आएका ओटलियनलाई कोलम्बियाको सेना र प्रहरीको संयुक्त टोलीले गिरफ्तार गरेको हो कोलम्बियाले मोस्ट वान वान्टेडको सूचीमा रहेको ओटलियनको बारेमा जानकारी दिएलाई आठ लाख अमेरिकी डलर पुरस्कार दिने घोषणा समेत गरिएको थियो यसैगरी अमेरिकाले उनको टाउकोको मूल्य पाँच मिलियन अमेरिकी डलर तोकेको थियो उनी पक्राउ परे लगतै कोलम्बियाका राष्ट्रपति इभान ड्युकले भिडियो सन्देश जारी गर्दै देशलाई ठूलो उपलब्धि हासिल भएको जानकारी दिएका छन् उनलाई पानामाको सीमा नजिक कोलम्बियामा उत्तर पश्चिम एन्टिकिया प्रान्तबाट पक्राउ गरिएको हो अन्त्यमा आइपुगेका छौँ ज्यादा प्रमुख समाचार, समाचार, समाचार पुनः पटक प्रधान न्यायाधीश राणा र सर्वोच्चका न्यायाधीशहरूको संघर्ष उत्कर्षमा इतिहासमै पहिलो पटक फुल कोर्ट सहित इजलास प्रधानमन्त्री र बी दलका नेता एकसाथ प्रदेशको भ्रमणमा देउबाद्वारा बाढी पीडित संघको अन्तक्रिया ओली भने कार्यकर्ता भेटघाटमा व्यस्त विश्वकी सार्वधिक खोजीको सूचीमा रहेका